नमस्कार अनि हार्दिक स्वागत गर्दछु तपाईहरू सम्पूर्णलाई मेरो युट्युब च्यानल ज्ञान र जानकारीको तर्फबाट म मनोज लम्साल। आज म तपाईहरू समक्ष एमएड तथा बीएड को फर्स्ट इयरमा रहेको कम्पलसरी सब्जेक्ट फाउन्डेसन अफ एजुकेसनको चाहिँ फिलोसोफी भन्ने युनिटमा आधारित भएर फिल्ड्स अफ फिलोसोफी अन्तर्गत लजिक वा तर्कशास्त्रको बारेमा केही कुराहरू चाहिँ चर्चा गर्न गइरहेको छु। आजको विषयवस्तु सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरूले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरी लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला भन्दै आजको टपिक लजिक तर्फ सुरु गर्न चाहन्छु। लजिक अर्थात् तर्क। लजिकलाई हामी थ्योरी अफ अर्डरली थिङ्किङ समेत भन्न सक्छौँ, अर्थात् क्रमबद्ध सोचाइको सिद्धान्त नै लजिक हो। यसलाई चाहिँ हामी साइन्स अफ रिजनिङ अर आर्गुमेन्ट तर्कहरूको विज्ञानको रूपमा लिन सक्छौँ। निश्चित नियम र पद्धतिमा आधारित भएर तर्क गर्ने कुरामा यसले सरोकार राख्छ। इट डिल्स विथ द रुल्स एन्ड टेक्निक अफ रिजनिङ। संसारका हरेक वस्तुहरूको आफ्नै स्वरूप, अनुभव, अनुमान, परिकल्पना, अन्तर्दृष्टि जस्ता विभिन्न पक्षहरूको तार्किक तथा विश्लेषणात्मक किसिमबाट अध्ययन गरिने ज्ञानको शाखा वा क्षेत्र नै तर्कशास्त्र हो। विशेष गरेर तर्कशास्त्रले अनुमान गर्ने, अनुभव गरेका कुराहरूलाई, परिकल्पना गरिएका कुराहरूलाई तर्कका माध्यमबाट पुष्टि गर्ने र ज्ञानको रूपमा स्थापित गर्ने काम गर्दछ। तर्कशास्त्रले व्यक्तिलाई कुनै पनि पक्षमा वा विषयवस्तुमा विचार, धारणा व्यक्त गर्दा तार्किक रूपमा व्यक्त गर्न निर्देशन दिन्छ। तर्कशास्त्रले के भन्छ भने कुनै पनि विचार वा धारणा सही रूपमा त्यो अवस्थामा मात्रै कार्यान्वयन हुन्छ जुन अवस्थामा चाहिँ उक्त विचार वा धारणा निश्चित नियममा आधारित भई तर्कसङ्गत ढङ्गले प्रस्तुत गरिन्छ। यसको मतलब कुनै पनि कुरा निश्चित नियममा आधारित भएर तर्कसङ्गत ढङ्गले एकदम नियमबद्ध भएर गरियो भने त्यो अवस्थामा चाहिँ त्यो विचार वा धारणा चाहिँ सही रूपमा कार्यान्वयन हुन्छ भनी तर्कशास्त्रले बताउने गर्दछ। वास्तविक प्रकृतिको निर्धारण, वैज्ञानिक खोज विधि, आगमन र निगमनको बुझाइ, तार्किक चिन्तन, कल्पना, अनुमान र अन्तर्दृष्टि जस्ता मूल्यहरूको अध्ययन तर्कशास्त्र अन्तर्गत गरिन्छ। दार्शनिक एरिस्टोटलले तर्कशास्त्रलाई सबै दार्शनिक चिन्तनको आधार मानेका छन्। तर्कशास्त्रले अनुमान, चिन्तन र बहसको सत्यको खोजी गर्न सहयोग पुर्याउँछ। तर्कशास्त्र अन्तर्गत कसरी तर्क गर्न सकिन्छ भनेर तर्कका विधिहरू अध्ययन गरिन्छ, जसलाई हामी मेथोड्स अफ लजिक भनेर भन्छौँ। तर्क गर्ने विभिन्न 3 किसिमका विधिहरू प्रचलित रहेका छन्। पहिलो इन्डक्टिभ मेथोड आगमन विधि, दोस्रो डिडक्टिभ मेथोड निगमन विधि र तेस्रो डायलेक्टिक मेथोड अर्थात् वाद विवाद विधि। पहिलो मेथोड इन्डक्टिभ मेथोड अर्थात् आगमन विधि। आगमन विधिलाई हामी अ मेथोड विच इज फ्रम स्पेसिफिक टु जेनरल समेत भन्न सक्छौँ, अर्थात् यस्तो किसिमको विधि जुन विशिष्टबाट साधारणतर्फ जान्छ भनी यसलाई भन्न सकिन्छ। कुनै घटना वा तथ्य वा परिवेशको अवलोकन गरी विशेष परिवेशबाट सामान्य निष्कर्ष निकाल्ने प्रक्रियालाई नै आगमन विधि भनेर भनिन्छ। Inductive reasoning starts with observation and proceeds step by step to a general conclusion. Reasoning from particulars to a general conclusion. अर्थात् उदाहरणलाई आधार मानेर उदाहरणबाट निष्कर्षमा पुग्ने एउटा सिद्धान्त तयार पार्ने विधि नै आगमन विधि हो। Someone who uses inductive reasoning makes specific observation and then draws a general conclusion. अर्थात् जसले आगमन विधि प्रयोग गर्छ उसले चाहिँ पहिले अवलोकन कार्य एकदम विशिष्ट अवलोकन कार्य गर्छ र त्यो अवलोकनबाट चाहिँ सामान्य निष्कर्षहरू निकाल्ने काम गर्दछ। When you are using inductive reasoning, correct observations won't necessarily lead you to a correct general conclusions. जो आगमन विधि प्रयोग गर्दैछ उसले एकदमै सही तरिकाको अवलोकनबाट चाहिँ एकदम सही तरिकाको निष्कर्षमा पुग्छ भन्न पनि सकिँदैन। कहिलेकाहीँ सही तरिकाको अवलोकनबाट गलत निष्कर्षमा पुग्ने सम्भावना पनि हुन सक्छ।
यसका उदाहरणहरूमा राम, श्याम, हरि, सीता, विष्णु, राधा आदि सबैले खाएको देखेर के तर्क गर्न सकिन्छ भने बाँच्नका लागि खानु पर्दो रहेछ। त्यस्तै गरेर अर्को उदाहरणमा द टिचर युज्ड पावर पोइन्ट इन द लास्ट फ्यु क्लासेस देयरफोर द टिचर विल युज पावर पोइन्ट टुमरो, अर्थात् शिक्षकले चाहिँ विगतका केही दिनदेखि चाहिँ पावर पोइन्टबाट पढाइराख्नु भएको छ, त्यसकारण भोलि पनि पावर पोइन्टबाट नै पढाउनुहुन्छ भन्नु चाहिँ आगमन विधिबाट तर्क गरेर भन्नु हो। मेथड अफ लजिक अन्तर्गतको दोस्रो मेथड रहेको छ डिडक्टिभ मेथड अर्थात् निगमन विधि। निगमन विधिलाई चाहिँ फ्रम जेनेरल टु स्पेसिफिक अर्थात् साधारणबाट विशिष्टतर्फको विधि भनेर पनि भनिन्छ। कुनै साधारण विषयवस्तु, परिस्थिति, घटना वा तथ्याङ्कबाट विशिष्ट कथा वा विशिष्ट सिद्धान्त तयार गर्ने वा निष्कर्ष निकाल्ने प्रक्रियालाई नि निगमन विधि भनिन्छ। Deductive reasoning is a method of reasoning in which reasoning begins from general principle to particulars included within the scope of that principle. प्राय जसो वैज्ञानिकहरूले प्रयोगमा ल्याउने यस प्रकारको तर्कले पहिला सामान्य तथ्यहरूलाई हेर्ने गर्दछ, त्यसपछि तिनै सामान्य तथ्यहरूको आधारमा विशिष्ट निर्णयमा पुग्ने काम गरिन्छ। कज एन्ड इफेक्ट सिद्धान्तलाई यसले प्रयोग गर्दछ, अर्थात् कारण र परिणाम सिद्धान्तलाई चाहिँ यसले प्रयोग गर्दछ। यदि कसैले निगमन विधिको प्रयोग गरी तर्क गर्दैछ र उसले चाहिँ प्रयोग गरेका तथ्यहरू एकदमै सही किसिमका छन् भने त्यहाँबाट प्राप्त भएको कन्क्लुजन अथवा निष्कर्ष पनि सही हुन सक्छ। When you are using deductive reasoning, your conclusion will be correct if all the statements you say is correct. उदाहरणका लागि जस्तै मानिस मरणशील प्राणी हो, त्यसैले राम पनि मरणशील छन्, श्याम पनि मरणशील छन्, सीता पनि मरणशील छिन्, हरि पनि मरणशील छन् भन्नु चाहिँ डिडक्टिभ मेथडबाट गरिएको तर्क हो। त्यस्तै गरेर all students in the class play guitar. Sam is also student of this class, therefore Sam plays guitar. अर्थात् कक्षाका सबै विद्यार्थीहरूले गिटार बजाउँछन्, श्याम पनि कक्षाको एउटा विद्यार्थी हो, त्यसकारण श्यामले पनि गिटार बजाउँछ भन्नु चाहिँ निगमन विधिबाट गरिएको तर्क हो। त्यस्तै गरेर अर्को उदाहरणमा एट द कन्फरेन्स अल द पिपल प्रेजेन्ट आर 30 or older. मारिया इज इन द रुम, देयरफोर मारिया इज एट लिस्ट 30. अर्थात् भेलामा भएका सबै व्यक्तिहरू चाहिँ 30 वर्ष वा सो भन्दा बढी उमेरका छन्। मारिया पनि त्यो कोठामा छिन्, त्यसको अर्थ मारिया चाहिँ 30 वर्ष भन्दा माथिकी छिन्। आगमन विधि र निगमन विधि अर्थात् इन्डक्टिभ रिजनिङ र डिडक्टिभ रिजनिङको बारेमा थाहा पाइसकेपछि यी दुईटा बीचको तात्विक भिन्नता पनि हामीले बुझिराख्नुपर्ने हुन्छ। इन्डक्टिभ रिजनिङ चाहिँ अब्जर्भेसनबाट सुरु भएर थ्योरीसम्म पुग्छ, अर्थात् अवलोकनबाट सुरु भएर सिद्धान्त बन्ने सम्मको प्रक्रिया भनेको आगमनात्मक तर्क हो। त्यस्तै गरेर डिडक्टिभ रिजनिङमा चाहिँ थ्योरीबाट सुरु भएर लास्टमा कन्क्लुजन अथवा कन्फर्मेसनसम्म पुगिन्छ, अर्थात् सिद्धान्तबाट सुरु भएर लास्टमा त्यो सिद्धान्तलाई कन्फर्म गर्ने, प्रमाणित गर्ने वा निष्कर्षमा पुग्ने काम चाहिँ डिडक्टिभ रिजनिङमा हुन्छ। मेथड अफ लजिक अन्तर्गत तेस्रो मेथड रहेको छ डाइलेक्टिक मेथड अर्थात् वाद विवाद विधि। कुराकानी वा बहस गर्ने कला नै वाद विवाद तर्क वा विधि हो। अझ माथि उठेर भन्नुपर्दा कुनै पनि विषयमा सत्य र ज्ञान प्राप्त गर्न तर्कको प्रक्रिया अपनाउनु नै वाद विवाद तर्क विधि हो। डायलेक्टिक लजिक इज द आर्ट अफ कन्भर्सेसन अर डिबेट, मोस्ट फन्डामेन्टली द प्रोसेस अफ रिजनिङ टु अब्टेन ट्रुथ एन्ड नलेज अन एनी टपिक। जब कुनै विषय वा कुनै पक्षको बारेमा दुई वा दुई भन्दा बढी पक्षहरू बीचमा चाहिँ कुराकानी, बहस, मतान्तर हुन्छ, तब वाद विवाद प्रक्रियाको सुरु हुन्छ। हामी चित्रमा देख्न सक्छौँ त्यहाँ एकजनाले फाइनली इट्स गोइङ टु रेन टुडे भनेको पाइन्छ भने दोस्रोले हाउ क्यान यु बी सो स्योर भनेको पाइन्छ। यसरी दुई पक्ष बीच चाहिँ यहाँ कुराकानी हुँदै गएको चाहिँ हामी यहाँ चित्रमा देख्न सक्छौँ। त्यस्तै गरेर अर्को चित्रमा अल गुड थिङ्स कम टु दोज हु वेट भनेर एउटाले भनेको छ भने अर्कोले बट टाइम एन्ड टाइड वेट फर नोन भनेर भनेको पाइन्छ। अर्थात् पहिलोले चाहिँ सबै राम्रा कुराहरू चाहिँ जसले पर्खिन्छ त्यसले मात्रै पाउँछ भनेको पाइन्छ भने दोस्रोले चाहिँ समयले त कसैलाई पनि पर्खिँदैन त भनेर आफ्नो कुराहरू राखेको पाइन्छ। यसरी दुईवटा पक्षहरू बीचमा हुने तर्क, मतमतान्तर, कुराकानी, बहस, अन्तर्क्रिया आदि प्रक्रियाबाट चाहिँ ज्ञान अथवा सत्यको प्राप्ति हुन्छ भन्ने कुरो चाहिँ वाद विवाद
विधि अर्थात् डायलेक्टिक मेथडको हो। दार्शनिक सोक्रेट्सले वादविवाद तर्क विधि भनेको पहिले नै निसन्देह के थाहा छ भन्ने कुरा खोल्नका लागि वा विरोधीको स्थितिको विरोधाभास र गडबडी उजागर गर्ने उद्देश्यले प्रश्नहरू मार्फत सत्यलाई निकाल्ने प्रक्रिया हो भनेको पाइन्छ। त्यस्तै दार्शनिक एरिस्टोटलले सम्भाव्य आधारहरू वा सम्भावित परिणामहरूमा आधारित कुनै पनि तर्कसङ्गत अनुमान नै वादविवाद विधिको रूपमा लिएका छन्। त्यस्तै हेगेलले वादविवाद वा तर्क विधिलाई आवश्यक प्रक्रियाको रूपमा लिएका छन् जसले विचार र विश्व दुवैलाई प्रयोग गर्दछ। जब दुई पक्षहरू बीचमा चाहिँ वादविवाद हुन्छ तब थेसिस वाद र एन्टिथेसिस प्रतिवाद बीचको विरोधाभासपूर्ण कुराहरूबाट सिन्थेसिस अर्थात् संश्लेषण पैदा हुन्छ, जुन संश्लेषण विरोधाभासपूर्ण हुन्छ र अन्तिम पूर्णतामा नपुगुन्जेल यो प्रक्रिया आफैमा दोहोरिरहन्छ। अर्थात् द प्रोसेस इज वान अफ ओभरकमिङ द कन्ट्राडिक्सन बिट्विन थेसिस एन्ड एन्टिथेसिस बाई मिन्स अफ सिन्थेसिस। द सिन्थेसिस इन टर्न बिकम्स कन्ट्राडिक्टेड and the process repeats itself until final perfection is reached। यसरी विभिन्न कुराहरूबाट के निष्कर्षमा पुग्न सकिन्छ भने बहस, मतमतान्तर, अन्तर्क्रिया, छलफल आदिबाट कुनै कुराको टुङ्गोमा पुग्न वा सत्यको नजिक पुग्ने वा ज्ञान प्राप्त गर्ने प्रक्रिया नै वादविवाद विधि हो। दर्शनशास्त्रको चौथो आँगा लजिकको बारेमा आजको चर्चा तपाईँहरूलाई कस्तो लाग्यो? कुनै अस्पष्टता, नबुझेको वा कुनै प्रश्नहरू भएमा कमेन्ट बक्समा लेखेर कमेन्ट गरिदिनु होला। त्यस्तै गरेर तपाईँले यो मेरो भिडियोलाई लाइक, सेयर र अनि च्यानललाई सब्स्क्राइब गर्न भुल्नुहुने छैन भन्ने आशा गर्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।